यम सदा परिभवग्नमवेष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतरथियं प्रणतपालभवाब्दिपोतं वन्दे महापुरुषते शरणारविन्दम् एकता शान्ति र संस्कारको सम्वाहक कालीकाजरीमा ज्योतिष विज्ञान कार्यक्रम कार्यक्रमहरू बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदाजस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष तपाईँको राशिफल र रा आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ यस कार्यक्रमभित्र ज्योतिष ज्योतिषविधाका अन्य महत्त्वपूर्ण विषयमा चर्चा र परिचर्चा गरिएका हुन्छौँ कार्यक्रम हेर्दै गर्नुहोला लागौँ आजको पञ्चाङ्गतर्फ दुई हजार अठहत्तर साल आषाढ महिनाको बाइस गते राजा मङ्गलबार रास अर्क्यो र पक्षको द्वादशी तिथि कृतिका नक्षत्र सुलयोग कौलोकण्ड आनन्दादियुगमा गदयोग रहेको छ भने वृष राशिमा चन्द्रमा प्रण रहेका छन् दिनमा चौतिस घडी छ छा, छब्बिस बोला सूर्यदे बिहान पाँच बजेर पन्ध्र मिनटमा भयो भने सूर्यास्त साँझ सात बजेर एक मिनटमा हुनेछ यो तर यो आजको पञ्चाङ्ग लागौँ फलतर्फ मेष राशि धन आगमनका प्रशस्त मार्गहरू खुला रहनेछन् वाणी मन्त्र जस्तै सिद्धि हुनेछ बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ दिन शुभ पर्दो रहेको छ वृष राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन् तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन् बौद्धिक दक्षता सामाजिक सेवा क्षेत्र आयोजनका मार्गहरू सबल रहेको हुनाले वृष राशिको लागि दिन शुभ र सुख पर्दो रहेको छ मिथुन राशि व्यय छन्दमा रहेका छन् खर्चका घरहरूको वृद्धि हुनेछ अनावश्यक यात्रा मनमा तनाव सञ्चलता अस्थिरता उद्वेगता र मित्रबाट विश्वासघात जस्तो समय प्राप्त भएको हुनाले इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ कर्कट राशि लाभ र विजयको योग प्राप्त भएको छ व्यापारिने सामाजिक सेवा क्षेत्र र विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ भने मिष्टान्न भोजन नयाँ वस्त्र र नयाँ कार्यक्रममा शरीर रहने शुभ अवसर प्राप्त रहेको हुनाले कर्कट राशिको लागि दिन शुभ र सुख पर्द देखिन्छ सिंह राशि राजमान प्राप्तिको योग रहेको छ जागिरमा पदोन्नति र बढुवा रहनेछ मान्यजनको सहयोग सेवा आर्थिक उन्नति जस्तो समय प्राप्त रहेको छ भने घर जग्गा भूमि सम्बन्धी कारोबारबाट आर्थिक सम्झिदि लाभको योग रहने बनाइरहेको छ दिन शुभ पर्द रहेको छ कन्या राशि भाग्योदयको दिन रहेको छ धार्मिक कृत्यद्वारा सम्मान बन्नु छ ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर पनि प्राप्त रहनेछ विद्याबाट आर्थिक सम्पत्ति प्राप्तिका कारण तपाईँको मन खुसी र रह सुखी रहनेछ दिन शुभ पर्द रहेको छ तुला राशि अष्टमस्त चन्द्रमाका कारण कार्यहरू बुझिदो रहनेछन् स्वास्थ्य बाधा अनावश्यक यात्रा मनमा तनाव चञ्चलता अस्थिरता उद्वेगता र सम्पन्नासन कार्यहरू यथागतिमै रोकिने जस्तो समय प्राप्त भएको हुनाले इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ वृश्चिक राशि लाभ र विजय प्राप्तको समय प्राप्त भएको छ पति पत्नीमा सौहार्दा प्रेम प्रस्तावमा सफल बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलताको योग प्राप्त रहेको छ भने रोकिएका कार्यहरू सहज रूपमा सम्पन्न हुनेछन् दिन शुभ पर्द देखिन्छ धनु राशि षमेश चन्द्रमा रहेका छन् कार्यमा केही समस्याहरू मित्रमा विश्वासघात अनावश्यकको लगानी लगानीको दुरुपयोग जस्तो समय प्राप्त भएको हुनाले इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ मकर राशि विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ नयाँ कामको शुभारम्भ रहनेछ छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मन खुसी र सुखी रहनेछ दिन शुभ पर्दो रहेको छ कुम्भ राशि मित्रहरूको विश्वास पर्दा कार्य उजोल्न पर्नेछन् अनावश्यकको लगानी फर्न सक्छ मनमा तनाव उद्वेगता लगानीको दुरुपयोग घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या जस्तो समय प्राप्त भएको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ मीन राशि पराक्रम बढ्नेछ दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ वाहन यान पशु चौपाय कृतन्य कामहरू र आर्थिक लगानीका मार्गहरूमा सफलताका साथ अगाडि बढ्न सक्ने दाजुभाइको सहयोग र सेवा प्राप्ति रहने शुभ अवसर प्राप्त रहेको हुनाले मीन राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ यी तै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विधा माग्न पुगेँ भोलि पुनः यसै माझ रहनेछु र तपाईँ ज्योतिषीय विधाका विशेष सेवा लिन चाहनुहुन्छ भने हाम्रो ज्योतिष भाग्य दर्शनको कारणले सिद्धि विनायक ज्योतिष परामर्श केन्द्र भरतुल पाँच नारायणपुर स्वामी चोकमा रहेको छ र हाम्रो मोबाइल नम्बर अन्ठानब्बे चार उन्साठी छप्पन्न नौ सय त्रिसठी रहेको छ यो जानकारीका साथ बिदा माग्न पुगेँ सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्चन्तु मासित दुःखभाग जन ओम शान्ति ओम शान्ति ओम शान्ति